सब भताभुङ्ग हुन्छ। यो त ठुलो बेमेल हुन्छ, ठुलो द्वन्द्व हुन्छ, ठुलो महाभारत मचिन्छ। यो माओवादी केन्द्र र यो माकुनेहरूको पार्टी त चाँडै कोल्याप्स हुन्छ। यो चुनावसम्म पनि पुग्दैन, बिचारा कन्तबिजोग हुन्छ। 50वटा अरू राजनीतिक दल मिले पनि केही अर्थ छैन के, त्यो 50 जना मात्रै मिल्ने हो। साँखै गिर्छ। ए बाबा इमेजले चल्ने, मैले अघि भने नि, हामीले अघि चर्चा गरे, इमेजले चल्नु पर्यो कि पार्टीको इमेज राम्रो हुनु पर्यो कि नेतृत्वको इमेज राम्रो हुनु पर्यो। त माओवादी पार्टी भन्ने बित्तिकै यो आम जनमानसमा त्यसै पनि इमेज राम्रो छैन। हेर्नुहोस्, त्यसै पनि राम्रो छैन। सुप्रिम प्रचण्डले पनि आफ्नो इमेज राम्रो बनाउन सकेनन् जस्तो भनौँ न। त 5 वर्ष भरतपुर महानगरपालिकामा रेणु दाहाल भन्ने मान्छेले मेयर चलाएको होइन त 5 वर्षसम्म त्यहाँ एकदम उदाहरणीय काम गरेको भनेको छ नि त। उदाहरणीय काम त्यहाँ गरेको छ भनेदेखि त्यहाँनिर माओवादी पार्टी आफै चुनावमा उठेर रेणु दाहालले मेयर जित्ने चाहिँ वातावरण तयार गर्नुपर्ने होइन, केले दिएन त? राम्रो काम गरेको भए त उनले जित्नु पर्ने नि त। राम्रो काम गरेको भए त प्रचण्डले को इमेजले त्यहाँ चुनाव जित्नु पर्ने हो नि त। देशभरिको कुरा छोडिदेऊ न, माओवादी पार्टीले राम्रो काम गरेको भने त त्यहाँ त माओवादी पार्टी स्थापित हुनुपर्ने नि त। त्यो पार्टी त लगभग कोल्याप्स भएछ नि। यहाँ त अङ्कगणितीय रूपमा बच्नु भएको छ। त्यही अङ्कगणितीय रूपमा पार्टी बचाउनको लागि, अस्तित्व राख्नको लागि उहाँहरू मरिमेटेर लाग्नु भएको छ। आफ्नै विचार सिद्धान्त नीति घोषणापत्र लगेर सिङ्गल सेटमा निर्वाचन जितेर आउन नसक्ने हिम्मत नहुनु भनेकै त्यो पार्टीको राजनीतिक अस्तित्व समाप्त भयो भन्ने अर्थ लगाउन सकिन्छ। त्यसो भए सजिलै जस्तो भनौँ न, नेपाली काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङ भन्ने मान्छे सबैले चिनेको। त धनराज गुरुङ भन्ने मान्छेले एउटा अभिव्यक्ति के दिनुभयो भने माओवादी र समाजवादी आदि इत्यादि यिनीहरू माधव नेपाल र प्रचण्डहरू भनेका चाहिँ यो हात्तीको कानमा त्यहाँ टाँसिएका चाहिँ चमेराहरू हुन् भनेर भने। कसैले किर्नाहरू हुन् भनेका छन्, कसैले अब त्यही शेखर कोइरालाहरू यो गगन थापा पनि कोल्याबोरेसनको पक्षमा छैन, यिनीहरूले कोल्याबोरेसन गर्नु हुँदैन भनिरहेका छन्। त सबैभन्दा यिनीहरू कोल्याबोरेसन गर्ने भन्दै नगर्ने भन्छन्। त कोल्याबोरेसन गर्दा यिनीहरूलाई फाइदा थियो त हामीलाई त केही घाटा छैन, हामी एक्लै चुनावमा उठौँ भनेर किन भन्न सक्दैनन् त यिनीहरू? त्यति भन्दै पनि ह्युमिलिएट भएर, अपमानित भएर गठबन्धनमा किन आबद्ध हुन्छन् त? गठबन्धन छोड्न किन सक्दैनन्? यसको अर्थ एक्लै जाँदाखेरि आफ्नो अस्तित्व छैन। उहाँहरू एक्लै चुनाव लड्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो एउटा फ्रेममा बसेर हेरौँ न त। उहाँहरू एक्लै इन्डिपेन्डेन्ट रूपमा जहाँ 10वटा 15वटा 20वटा जति पार्टी छन्, जति जे जस्तो छ त्यसमा चाहिँ कोहीसँग कोल्याबोरेसन नगरिकन एक्लै चुनावमा जान नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ, त्यो पार्टी एक्लै जानको लागि तयार छ कि छैन यो हेरौँ त। हामीले एक्लै जानको लागि तयार छ कि छैन? गठबन्धन नै भनिरहेछन्। एक्लै जानको लागि तयार छैन नि, होइन? मरिहत्ते गरेर गठबन्धनमा उहाँहरू लाग्नुभएको हो कि होइन? यो गठबन्धन नेपाली काङ्ग्रेसलाई चाहिएको हो कि त माओवादी अध्यक्ष प्रचण्डलाई चाहिएको हो? अर्थात् माओवादी केन्द्र भन्ने पार्टीलाई चाहिएको भन्दा त्यो माओवादी केन्द्र भन्ने पार्टीलाई चाहिएको छ भनेपछि एक्लै त उसको अस्तित्व त रहेनछ नि त। उनीहरूले स्वीकारे कि हामी एक्लै चुनावी प्रतिस्पर्धा गर्न सक्दैनौँ, एक्लै अस्तित्व छैन। उनीहरू त पराजित भइसक्यो। उनीहरूको पार्टीको अस्तित्व त, उनीहरू काङ्ग्रेसमा विलय हुनलाई केही समस्या छन्, केही नैतिक समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि काङ्ग्रेससँग मिलेर आफ्नो साख बच्छ कि भन्ने कोसिसमा हुनुहुन्छ। उहाँहरूको पार्टीको स्वतन्त्र अस्तित्व केही पनि छैन। माओवादी र समाजवादी भन्ने पार्टी चाहिँ कम्प्लिटली काङ्ग्रेसकरण भइसकेको छ। त्यसो पुरै टोटल काङ्ग्रेसकरण भइसकेको छ। उनीहरूलाई समस्या भयो नि, काङ्ग्रेसै भइसक्यो यिनीहरू। त्यसो भए के भयो त? अब रुखमा भोट हाल्छन् भनेदेखि नेपाली काङ्ग्रेसको 4 तारे झन्डा बोकेर हिँड्छन्, अनि रुखमा भोट हाल्छन् भनेदेखि अनि यिनीहरू के भयो त? एमाले बलियो छ भनेर त शेरबहादुर देउवाले, पुष्पकमल दाहालले, माधव नेपालले भनेको कुरा न हो। हामीले त एमाले बलियो छ कि छैन भनेर त हामीले नापेर हेरेका त छैनौँ, हामीले मापन गरेका छैनौँ। त उनीहरूले भनिरहेका छन् हामी एक्लैले कसैले पनि एमालेलाई हराउन सक्दैनौँ, केपी ओलीलाई हराउन सक्दैनौँ भन्दा उनीहरूको भनाइ हो। हाम्रो भनाइ त्यसमा केही छैन। एमाले बलियो छ कि अरू को दुब्लो छ कि के छ, उहाँहरूको भनाइ हो। कमल थापाहरू हामी सूर्य चिन्हबाट चुनाव लड्छौँ भनेर आउँदाखेरि त उनीहरू अहिले एमाले भएका हुन्। उनीहरू एमाले भएका हुन्। यो गठबन्धन आदि इत्यादि कमल थापासँग एमालेको गठबन्धन, त्यो नेपाल परिवार दलको एकनाथ ढकालसँग चाहिँ एमालेको गठबन्धन भन्ने कुरा यो केही पनि होइन। उनीहरू एमालेमा मिसिएका हुन्। एमालेको चुनाव चिन्हमा एमाले भइसक्यो। एमाले भउनलाई राप्रपा नेपालका अध्यक्ष कमल थापा एमाले भइसके। एमाले हो, उनी एमाले हो, उनी एमाले हो। र यी प्रचण्ड र माधव नेपालहरू आजको मितिसम्म चाहिँ नेपाली काङ्ग्रेस हुन्।
त सुरु गरौँ। हस्। ल, एउटा महत्त्वपूर्ण कुराकानीका लागि रहेका छौँ। राजनीतिक दर्शनका अध्येता, राजनीतिक विश्लेषक पनि, अधिवक्ता पनि हुनुहुन्छ आफैमा एसके तिमल सिन्हा, जो नागरिकता सम्बन्धी विद्यावारिधि पनि गरिरहनु भएको छ त्रिभुवन विश्वविद्यालयबाट। एसके सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब चुनाव नजिक आइरहेछ, हामीले विभिन्न सन्दर्भमा चुनाव केन्द्रित रहेर नै तपाईँलाई कुराकानी गरिरहेछौँ। अस्ति पनि गऱ्यौँ, धेरै दर्शकले रुचाउनु भयो त्यो कुराकानी पनि, र अहिलेसम्म आउँदाखेरि पनि करिब अब 1 महिनाभन्दा पनि कम समय निर्वाचन हुन बाँकी छ, र एउटा हल्ला जबरजस्त अहिले चलिरहेको छ, निर्वाचन सर्दैछ। त्यो पनि गठबन्धन दलका मान्छेहरूले नै, अझ भन्दा माधव कुमार नेपाल यस पार्टीका अध्यक्षले बढी यो खालको साउन्ड जाने गरी अभिव्यक्ति दिइरहनु भएको छ। त्यस्तो केही त्यस्तो गुन्जाइस देखिन्छ निर्वाचन अहिले पनि सर्नका लागि, या सार्न खोजिँदैछ जस्तो लाग्छ तपाईँलाई? धन्यवाद शिवशक्तिजी। आज विक्रम सम्वत 2079 सालको पहिलो दिन, यस अवसरमा, नयाँ वर्षको अवसरमा म तपाईँ लगायत तपाईँको यो ओटिभी परिवारलाई नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली बुवाआमा, दिदीबहिनी, दाजुभाइहरूमा पनि नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। अब तपाईँले जे राख्नुभएको जिज्ञासाको सन्दर्भमा चुनाव सर्छ कि सर्दैन भन्ने दुईवटा धारणा छन्। यो दुईवटा धारणामा चुनाव कसले सार्न चाहन्छ त? चुनाव सर्नको लागि त चुनाव सार्न चाहनु पर्यो। चुनाव सार्दा कसलाई फाइदा हुन्छ र अहिले चुनाव गर्दा कसलाई घाटा हुन्छ, यस विषयमा हामीले हेर्नुपर्छ। अब अहिलेको सन्दर्भमा गठबन्धन भनेर एउटा 5 दलीय गठबन्धन भनिएको छ। कसैले महागठबन्धन भन्छन्, कसैले यो कृत्रिम कोल्याबोरेसन भन्छन्, कसैले यो ठगबन्धन भन्छन्, ठगबन्धन, गठलाई ठगबन्धन पनि बनाएका छन्। र यो क्रियाकलाप 5 दल एक ठाउँमा मिल्दाखेरि पनि फेरि 5 दल चुनाव सार्दा कसले सार्नु पर्यो? 5 दल भित्रैबाट सार्नु पर्यो। अरूले त चुनाव सार्न सक्दैन, किन सत्ता सञ्चालन उनीहरूले नै गरिरहेका छन्, सत्ताको सञ्चालक उनीहरू नै हुन्। त यसमा चुनाव सार्न को चाहन्छ भन्ने विषयमा चाहिँ चुनाव सार्नको लागि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एउटा चुनाव सार्न चाहन्छ। किन भन्नुहुन्छ भने अहिले चुनाव गर्ने, गठबन्धन गर्ने भनेका छन्, गठबन्धन माथि नेताहरू बसेर कुराकानी मिलाएका छन्। यसलाई डिडक्टिभ रिजनिङबाट हेर्दाखेरि माथिबाट हामीले एनालाइसिस गर्दा, उहाँहरूले माथिबाट हेर्दाखेरि गठबन्धन भयो, मिल्यो। डाइभर्जेन्ट थिङ्किङले हेर्दाखेरि गठबन्धन मिल्यो, किनभने प्रचण्ड, देउवा, माधव नेपाल सँगै बसेर चिया खाएका छन्, मिलेको छ, कुराकानी मिलेको छ। अब हामी सबै मिलेर जाने भन्नुभएको छ, एमालेलाई हराउने भन्नुभएको छ, साफ पार्ने भनेर भन्नुभएको छ। अब यसलाई कन्भर्जेन्ट थिङ्किङमा गएर हेर्नुपर्छ। हेर्नुहोस् है, उहाँहरूले पनि कन्भर्जेन्ट थिङ्किङमा हेर्न थाल्नुभयो। अब त टिकटको रसाकसी चल्न थाल्यो। जस्तो भरतपुर महानगरपालिकाको कुरा गर्दाखेरि कङ्ग्रेसको मात्रै 1 दर्जन 1.5 दर्जन उम्मेदवार छन् मेयर को लागि। पोखराको त्यस्तै छ, सबैतिर त्यस्तै छ। त नेपाली काङ्ग्रेसको त सबै ठाउँमा कुनै यस्तो ठाउँ छैन जहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार नभएको होस्। ओडासम्म सबै ठाउँमा, ओडामा पनि, कुनै पनि देशभरिमा कुनै पनि ओडामा पनि नेपाली काङ्ग्रेसको कुनै पनि व्यक्तिले निर्विरोध रूपमा चाहिँ ओडाध्यक्ष पाउन सक्ने अवस्था कमै होला। त नेपाली काङ्ग्रेसको बिचमा त्यस्तो प्रतिस्पर्धा छ भनेदेखि अब अरूले भागबन्ड पाउनु त गाह्रो छ। अब डाइभर्जेन्ट थिङ्किङले बसेर यहाँबाट हेर्दा, डिडक्टिभ रिजनिङको प्रयोग गरेर यहाँबाट हेर्दाखेरि सब ठिकठाक छ। तर अब हामी फोकस भयौँ, अब इन्डक्टिभ रिजनिङमा गयौँ, अब तल ओडामा गएर हेऱ्यौँ। अब ओडाध्यक्षको उम्मेदवार मिलाउनु पर्यो, त्यसपछि गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको, नगरपालिकाको प्रमुख उपप्रमुखको उम्मेदवारी मिलाउनु पर्यो। अब त्यहाँनिर नेपाली कङ्ग्रेसकै बिचमा कुरा मिल्दैन। अब नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेदेखि शेरबहादुर देउवाले यसपालि यति बेला देउवा शासन होइन, राणा शासन चलाएका छन्, मैले बुझिरहेको छु। त्यो नेपाली काङ्ग्रेसभित्र यो शेखर समूहले, देउवाभन्दा इतर समूहले राणा शासन त्यहाँ भएको महसुस गरिराखेको छ। माने आर्जु राणा शासन कि प्रवृत्तिकै हिसाबमा 103 वर्ष राणा शासन जस्तै राणा शासन? प्रवृत्तिको हिसाबमा राणा शासनमा जस्तै पेलान चाहिँ त्यहाँको देउवा इतर पक्षले, यो संस्थापन इतर पक्ष चाहिँ देउवाको पेलानमा राणाको शासनको बेलाको जस्तै पेलानमा छ। मेटाफोरिकल्ली भन्नुपर्दाखेरि त्यस्तो पेलानमा उनीहरूको कुनै कुराको सुनवाई हुँदैन। कुरा बुझिन्छ? त्यो कुनै कुराको सुनवाई हुँदैन भनिसकेपछि त नेपाली काङ्ग्रेसभित्रै यो सिटको बाँडफाँडको लागि, नेपाली काङ्ग्रेसभित्रै त्यो एकमत बनाउनको लागि कहीँ पनि सम्भव छैन।
त त्यो अवस्थामा नेपाली शेरबहादुर देउवाको संस्थापन पक्षले अर्को पक्षलाई त टिकट दिँदैन। जहाँ भागबण्डामा आउँछ उनीहरूले त आफ्नो पक्षको लागि दिन चाहन्छन्। त्यो अवस्थामा अर्को पक्षबाट फेरि विद्रोहको सम्भावना छ। एकातिर गठबन्धनका अरू दलहरू सन्तुष्ट हुन सक्दैनन्। अब आफूले नलिएर गठबन्धनको अर्कोलाई दिँदाखेरि त्यहाँ पार्टीभित्रै असन्तुष्टि हुन्छ। अब फेरि कङ्ग्रेसभित्रै लिँदाखेरि पनि देउवा पक्षकै चाहियो, संस्थापन पक्षकै दिन चाहन्छन्। त्यसले गर्दाखेरि एउटा त नेपाली काङ्ग्रेसभित्रै चरम असन्तुष्टि हुन्छ। अर्को गठबन्धनले जसरी सोचेका थिए माथिबाट चाहिँ नि डिडक्टिभ किसिमले माथिबाट हेर्दाखेरि डाइभर्जिङ थिङ्किङले हेर्दाखेरि जति सजिलो देखिएको छ अर्को पक्षलाई, अर्थात् यति बेला उहाँहरू नेकपा एमालेको विपक्षमा खनिनु भएको छ। त जति सजिलैसँगले पराजित गर्न सकिन्छ भन्ने उहाँहरूले सोच्नु भएको थियो, त्यो सम्भव नहोला जस्तो देखिन्छ। त यो अवस्थामा प्रचण्ड र माधव कुमार नेपालको रणनीति के हो भनेदेखि तल जेसुकै होस्, अब बुढेसकाल पनि हुँदै गयो। त्यस कारणले एक इलेक्सन माथिको इलेक्सनमा चाहिँ अहिले माओवादीको जति सिट छ लगभग त्यति नै सिट आफ्नो रिजर्भ गरेर त्यति नै सिटलाई कायम राखेर अनि माधव नेपालको पनि 20-22 सिटलाई कायम राख्न सक्दाखेरि माथिको सत्ता समीकरणको खेल चाहिँ चलाइराख्न सकिने थियो। त्यसले गर्दाखेरि सकेसम्म यो तलको इलेक्सनभन्दा माथिको इलेक्सन अर्थात् प्रतिनिधि सभाको केन्द्रीय विधायिकाको इलेक्सन उहाँहरूको त खेल्ने त माथि हो, तल त जेसुकै होस्। अब कार्यकर्ता त कति शहीद भए सबै बलिको बोका भए, उनीहरूको त राजनीतिक भविष्य नै समाप्त पारे। नीति सिद्धान्त विचार आदि इत्यादि केही पनि छैन। नेकपा माओवादी जिन्दाबाद भनेका छन्, भोट केमा भनेका छन्, रुखमा भनेका छन्। अनिखेर त्यो नेकपा समाजवादी एकीकृत समाजवादी जिन्दाबाद भनेका छन्, भोट केमा रुखमा भनेका छन्। तपाईँले भनेको अहिले पनि प्रचण्ड र माधव नेपाल चाहिँ चुनाव सारौँ भन्ने पक्षमै भित्री रूपमा लागिरहेछन् भन्न हो। म कन्क्लुजनमा आउँदै थिएँ। त उहाँहरूको मनसाय चाहिँ यो चुनाव अहिले नगराएर केन्द्रको चुनाव पहिला गराउन सक्ने हो भने, पाउने हो भने, अर्थात् एकैचोटि गर्ने हो भनेदेखि आफू बढी फाइदामा रहन सकिन्छ। त यो चुनाव अहिले गरियो भनेदेखि अहिले यो चुनावपछि यो सत्ता गठबन्धन तहस नहस हुन्छ। किनभने स्थानीय तहको चुनाव पहिला भयो भने पनि पहिला हुने त अब मिति नै तोकिसक्यो। मिति त तोकियो तैपनि सार्न सकिन्छ कि किन तहस नहस हुने अवस्था छ भने चुनाव पछाडि चाहिँ जसरी पनि हुन्छ तहस नहस अहिलेको यो गठबन्धन चाहिँ यो गठबन्धन तहस नहस हुने सम्भावना देख्छु। कारण के देखिन्छ भनेदेखि योभन्दा पहिला 74 को चुनावमा हेर्दाखेरि पनि पहिला त माओवादी नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस दुवै सत्तामा थिए, सरकारमा थिए, कोल्याबोरेसन गरेर चुनावमा लडेका हुन्। भरतपुरमा त रेणु दाहाललाई सहयोग गरेकै हो, अन्त पनि ठाउँ ठाउँमा कोल्याबोरेसन भएको, तर अपेक्षित नतिजा प्राप्त नभइसकेपछि अस्ति भर्खर देख्नु भएन 5 दलका शीर्ष नेताहरूले विज्ञप्ति जारी गरेर हस्ताक्षर गरेर प्रतिगमनका विरुद्ध लोकतन्त्रप्रति प्रतिबद्ध रहेको, हाम्रो यस्तो गठबन्धन संविधानप्रति प्रतिबद्ध छौँ, लोकतन्त्रलाई बचाउन हामी छौँ, सबैले मतदान दिनुस् हाम्रो 5 दलीय गठबन्धनलाई भनेर हामी सबै चाहिँ हाम्रो उद्देश्यमा प्रष्ट छौँ भनेर अपिल जारी गरिरहेछन्। कत्रो मनमुटु एक भइरहेछ। अहिले तपाईँ फेरि छिन्न हुन्छ, तहस नहस हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। मैले भने नि यहाँलाई मैले सैद्धान्तिक रूपमै भने डाइभर्जन्ट थिङ्किङले हेर्ने हो भने, डिडक्टिभ रिजनिङको प्रयोग गरेर हेर्ने हो भने उहाँहरूको यो कोल्याबोरेसन माथि शीर्ष नेताहरू बस्ने, चिया खाने, कफी खाने, के खाने सब ठिकठाक छ। सैद्धान्तिक तहमा ठिकठाक छ। व्यवहारिक तहमा एउटा त उम्मेदवारी छनौटको कारणले गर्दाखेरि व्यापक असन्तुष्टि भएर अपेक्षित भोट प्राप्त हुन सक्दैन, एउटा कुरा। दोस्रो कुरा, जस्तो एउटा मतपत्रमा 7 ठाउँ छाप लगाउनुपर्छ। हेर्नुहोस् है, 7 ठाउँ छाप लगाउनुपर्छ। अनि मेयरमा मानिलिउँ नगरपालिका कुरा गर्दा मेयरमा एक ठाउँ छाप, उपमेयरमा अर्को ठाउँ, वडाध्यक्षमा अर्को ठाउँ छाप, अनि अरू सदस्यहरूमा पनि कोही महिला सदस्य छन्, कोही मार्जिनलाइज कम्युनिटीको सदस्य छन्, कोही अरू सदस्यहरू छन्। विभिन्न ठाउँमा एक ठाउँ रुख, अर्को ठाउँ हँसिया हतौडा, अर्को ठाउँ कलम, अर्को ठाउँ के गर्दाखेरि छाता गर्दाखेरि त अब त मतदाता धेरै मत त बदर पनि हुन्छ। त्यसका एउटा त मतैकता नै हुँदैन, आपसमै मेलमिलाप हुँदैन, पार्टीभित्रै नेपाली काङ्ग्रेसको पार्टीभित्रै मेलमिलाप हुँदैन। जस्तो हिजोको मात्रै घटना लिनुहुन्छ भने वीरगञ्ज महानगरपालिकामा झडपै भयो माओवादी केन्द्रको उम्मेदवार छनौटको इस्युलाई लिएर।
जबकि त्यो महानगरपालिकामा माओवादी केन्द्रले कुनै भाइटल पोस्ट पाउनेवाला छैन। त भाइटल पोस्ट नपाउने अवस्थामा पनि झडप हुन्छ भने त अरू अलिक राम्रो भएको ठाउँमा के स्थिति हुन्छ? त्यो स्थितिको आकलन गर्न सकिन्छ। अब मैले भन्नु खोजेको कुरा चाहिँ सबै पार्टी जसरी माथि बसेर 4-5 जनाले चियाको चुस्की लाउँछन् त्यसै गरी तल त्यस किसिमको कोल्याबोरेसन हुन सक्दैन, त्यसरी सिट बाँडफाँड हुन सक्दैन। त भएको अवस्थामा पनि सिट बाँडफाँड गरे मिलाए त भएको अवस्थामा पनि उचित किसिमले मतदान हुन सक्दैन। सबै गएर चाहिँ भनेकै ठाउँमा चाहिँ मतदान गर्दैनन्। रुखवालाले नेपाली काङ्ग्रेसवालाले हँसिया हथौडामा मतदान पनि गर्दैनन्, अर्कोतिर कलमतिर मतदान पनि गर्दैन। यिनीहरूले पनि सबै त्यहाँनिर मतदान गर्छन् भन्न सकिँदैन। त यो अवस्थामा त्यो एउटा अवस्था हो। अर्को मतदाता शिक्षाको अभाव हुन्छ, उनीहरूले भने बमोजिम चाहिँ मतदान हुन सक्दैन, धेरै मतहरू बदर हुन्छन्। त्यस अवस्थामा विपक्षी जसलाई उहाँहरूले हराउँछौँ भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई हराउँछु भन्नुभएको छ, विजय त अन्ततगत फेरि गएर त्यही हुन्छ। यिनीहरूको बेमेलको कारणले, यिनीहरूको फुटको कारणले र मत बदर हुने कारणले र तिनै विपक्षीहरू जसले माथिका नेताहरूले जसलाई हराउँछु भन्नुभएको छ त तलका कार्यकर्ताहरूले तिनीहरूलाई नै जिताउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चुनाव पछाडि यो गठबन्धन छिन्नभिन्न हुन्छ। त्यस अवस्थामा त फेरि माथिको अर्को प्रतिनिधि सभाको चुनावबाट त यी अहिलेका चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका र अर्को समाजवादी यसवाला माधव नेपालवाला पार्टीहरूको त भविष्य त फेरि अनिश्चित हुन्छ। यिनीहरू कुण्ठाग्रस्त हुन्छन्। सबै सिट गुमाइसकेपछि त तलको आधार गुमाइसकेपछि त माथिको सिटमा त बार्गेनिङ गर्न उहाँहरूले सक्नुहुन्न। त्यस अवस्थामा त उहाँहरूलाई घाटा लाग्छ। त्यसकारण यो चुनावलाई सारेर एकैचोटि गोलमाल गरेर अलिकति भद्रगोल सिर्जना गरेर भद्रगोलमै गोल हान्ने भन्ने उनीहरूको लक्ष्य हो। जस्तो अहिले अलिकति बढी हुन्छ, तपाईँले माओवादी पनि चुनाव सार्न चाहन्छ भन्नुभयो, तर प्रचण्डका पछिल्ला अभिव्यक्तिहरू चाहिँ निर्धारित समयमै चुनाव हुन्छ भन्ने खालको मात्र पटक उनले त्यो खालको अभिव्यक्ति दिइरहेछन्। र माधव कुमार नेपाल जो यस पार्टीका अध्यक्ष छन्, उनले चाहिँ चुनाव नहुन नि सक्छ, तयारी त गरिराखौँ न हामीले भनेका छन्। कहिले विप्लव आउने हो भने चुनाव सार्न हामी तयार छौँ भन्छन्, कहिले असोजमा समय सिद्धिनेहरूमाथि अन्याय हुन्छ त्यो मुद्दा परिरहेछ, अदालतले के फैसला गर्ने हो, चुनाव सर्न सक्छ भने अलिकति बढी चाहिँ चुनाव सर्नेतिर बढी अभिव्यक्ति माधव कुमारले दिइरहेछन्। भने प्रचण्ड र माधव नेपालको सल्लाहमै तपाईँ बोल्नुहोस् यसरी, म यसरी बोल्छु भन्ने खालको के अहिले उनीहरूले चुनाव सार्नुपर्छ भनेर त भन्नै मिल्दैन। कुनै बहाना खोजिरहेका छन् उनीहरूले, एउटा उचित किसिमको विश्वसनीय किसिमको बहाना खोजिरहेका छन्। जस्तो अहिले चाहिँ आर्थिक क्राइसिस हुन्छ भनेर श्रीलङ्का जस्तै नेपालमा पनि आर्थिक क्राइसिस हुन्छ भनेर यसैले आर्थिक सङ्कट लगाएर हुन्छ कि अहिले पनि छन्। तर नेपाली काङ्ग्रेसलाई चाहिँ अब अहिलेभन्दा उपयुक्त अवसर अर्को हुन सक्दैन। 10 दिन बाँकी छ मनोनयन दर्ता गर्नको लागि। 10 दिन अगाडि पनि हामी चुनाव हुन्छ भनेर ढुक्कले कुराकानी गर्न सक्ने अवस्थामा अहिले पनि छैनौँ हामी। अब अहिले पनि चुनाव हुन नदिन, किन? चुनाव त एउटा राजनीतिक सहमति पनि हो, सत्ताको खेल पनि हो। त्यसकारण जुन चुनावमा जाँदाखेरि सिधै हारिन्छ, राजनीतिक भविष्य अन्धकारमा धकेलिन्छ भनेर त्यही भित्रको गठबन्धन कसैलाई लागेको छ भने उसले त आफ्नो सेफ ल्यान्डिङ खोज्नु के अनौठो भएर उनीहरू सेफ ल्यान्डिङ खोजिरहेका छन्। माओवादी अध्यक्ष सुप्रिमो प्रचण्ड र माधव नेपालहरू सेफ ल्यान्डिङ खोजिरहेका छन्। के गरी चाहिँ प्रतिनिधि सभामा आफ्नो यो तलको चुनावसँग उनीहरूलाई सरोकार छैन, हारिन्छ भन्ने पनि छैन। तर हारियो भने उनीहरूले उचित सिट लिन नसकेको अवस्थामा त फेरि भोलि प्रतिनिधि सभाको सिटको लागि त काङ्ग्रेसकै बैशाखी टेक्नुपर्छ। त्यो अवस्थामा त उनीहरूको बार्गेनिङ क्यापेसिटी घट्छ नि त। त्यस कारणले गर्दाखेरि उनीहरू तहको चुनावमा गठबन्धन प्र्याक्टिकल नभइसके पछाडि सो त यो तहस नहसको अवस्थामा पुग्छ। उनीहरूको साइज त थाहा हुन्छ, उनीहरूको साइज आकार आउँछ, उनीहरूको आकार आउँछ। उनीहरूको आकार अहिले अपेक्षा गरिए जस्तो नदेखिसकेपछि त अनि उनीहरूले पछि फेरि देउवासँग चाहिँ कोल्याबोरेसन गरौँ, नेपाली काङ्ग्रेससँग नेपाली काङ्ग्रेसमा अहिले पनि एउटा धार छ, कोल्याबोरेसन गर्नु हुँदैन, सँगै एक्लै चुनावमा जानुपर्छ भन्ने अहिले पनि एउटा धार त छँदैछ, धार छँदैछ। खालि देउवाले सँगै सरकारमा छौँ भनेर नैतिकताको आधारमा उनीहरूलाई छोड्न मिल्दैन भनेर मात्रै त यो कोल्याबोरेसन चलिराखेको छ।
माथि सरकारमा हामी सँगै छौँ भने चुनाव पनि सँगै लडौँ भनेर यो कोल्याबोरेसन चलिरहेको छ। तर उनीहरूको भोलि आकार सानो आइसकेपछि सर्वनाक पराजय यो स्थानीय चुनावमा भइसकेपछि त भोलि कोल्याबोरेसनको लागि त उनीहरूको बार्गेनिङ क्यापेसिटी घट्छ। त्यो अवस्थामा त यिनीहरू 2-4-5 जना मात्रै प्रतिनिधि सभा सदस्य हुने अवस्था आउन सक्छ। त्यति त बुझेका छन् नि त माधव कुमार नेपाल प्रचण्डहरूले। हो, त्यस कारणले गर्दाखेरि यस्तो खालको एउटा आलोक निर्माण गरेर बोल्दै हुनुहुन्छ, यस्तो भाष्य स्थापित गर्न खोज्दै हुनुहुन्छ कि यो स्थानीय तहको चुनावमा गठबन्धन भए पनि नभए पनि माओवादी र समाजवादी भन्ने पार्टी चाहिँ सिद्धिन्छ नै भन्ने भाष्य निर्माण गर्दै हुनुहुन्छ क्या तपाईँको अभिव्यक्तिले। त्यतै हो तपाईँले दिन खोजेको जोड। उहाँहरूले जसरी गठबन्धन भन्नुभएको छ, महागठबन्धन भन्नुभएको छ, एमालेलाई हराउँछौँ भन्नुभएको छ, तर हार्ने चाहिँ उहाँहरू आफू हो। हार्ने चाहिँ उहाँहरू आफू हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी उहाँहरूले चाहिँ हार्ने हो। कन्फर्म हो यो, कन्फर्म ढुक्क यो ढुक्क उहाँहरूले हार्ने। उहाँहरूले अहिले जुन प्रोपोगन्डा गरिराख्नु भएको छ, जस्तो प्रचार प्रसार गरिराख्नु, तपाईँ हिजोकै कुरा गर्नुहोस् न। हिजोको मात्रै एउटा पोस्टर के आयो भनेदेखि माओवादी सुप्रिमो प्रचण्ड, जनार्दन शर्मा र यो कुलमान घिसिङको चाहिँ संयुक्त तस्बिर भएको चाहिँ एउटा प्रचार सामग्री तयार भयो। त्यसको अर्थ के हो भने चुनाव जित्नको लागि इमेज राम्रो हुनुपर्छ। कि त पार्टीको इमेज राम्रो हुनु पर्यो, कि त त्यो पार्टीको कमान्डरको अर्थात् सुप्रिमोको अर्थात् अध्यक्षको इमेज राम्रो हुनु पर्यो। कुनै न कुनै इमेजमा त्यो पार्टीले चुनाव जित्ने हो, त्यो समूहले त्यो दलले चुनाव जित्ने हो। तर अब अहिले माओवादी को अध्यक्ष केही फेसबुक स्ट्याटसबाट त्यो पोस्टर सेयर भयो भन्ने कुरा समाचारमा आइरहेको छ है। त माओवादी अध्यक्ष प्रचण्डले अब चुनाव जित्नको लागि कुलमान घिसिङको तस्बिर प्रयोग गर्नुपर्ने भयो भने अब माओवादीको अवस्था कहाँ पुगेको रहेछ यहाँ आकलन गरौँ न। अरू धेरै कुरा के गर्नु पर्यो? त्यो निर्वाचन आचार संहिताका दृष्टिकोणले एउटा सरकारी ओहदामा रहेको मान्छेले कुनै पनि पार्टीको प्रचारमा संलग्न हुनुहुन्न भन्ने पार्टी एउटा हो। तर अर्को पाटोबाट हेर्दा त कुलमान घिसिङलाई ल्याएको, लोड सेडिङ मुक्त गराएको कहीँ न कहीँ त्यसको जस्तो माओवादीले पाउनु पर्यो नि, पाउनु परेन र? माओवादी केन्द्रले ल्याएको उहाँलाई नियुक्ति गरेको, उहाँले लोड सेडिङ अन्त्य गरेको, त्यसको क्रेडिट कुलमान घिसिङले पनि दिइरहनु भएको छ। त्यसलाई निर्वाचन आचार संहिताको पाटोलाई बिर्सिने हो भने त त्यसलाई अस्वाभाविकै मान्नु पर्ला र? अब भनेपछि अब योभन्दा अगाडिको 74को चुनावमा पनि त कुलमानको फोटो र सार्वजनिक गरेको भए हुन्थ्यो होइन? अरू कर्मचारीहरू थिए होला, 64को 70को चुनावमा पनि गरेको भए हुन्थ्यो। त्यो के माओवादी पार्टीभित्र अरू नेताहरू छैनन् र एउटा कर्मचारीको तस्बिर चाहिँ राखेर प्रचार प्रसार गरेर भोट आर्जन गर्नु पर्यो? भोट लिनको लागि, भोट आर्जनको लागि गरेको यो पनि माओवादीको अधोगतिको एउटा सङ्केत हो। एउटा सरकारी कर्मचारीको तस्बिर राखेर ब्रान्डिङ गरेर भोट माग्नुपर्ने स्थितिमा माओवादी पुग्नु भनेको दुःखद पक्ष हो। त्यसो भयो भने त्यसरी हेर्दाखेरि अधोगति, ओह्रालो गति हो। त्यो मनोवैज्ञानिक रूपमा उहाँहरू पराजित भइसक्नु भयो। अब यसो गर्दा अलिकति भोट आउँछ कि, त्यसो गर्दा अलिकति भोट आउँछ कि, कर्मचारीको फोटो राख्दा हुन्छ कि, अर्को मान्छेको फोटो राख्दा हुन्छ कि, अब त विदेशीको फोटो राख्न मात्रै बाँकी रह्यो। अब विदेशीको फोटो कोही विदेशी त राख्नु हुन्थ्यो, हटाउन थाल्नु हो। अहिले त मार्क्सको, लेनिनको, माओको हुन्थ्यो नि फोटो त, अहिले राख्ने मतलब के हो भने माओवादी पार्टीको पनि इमेज बिग्रियो। अब यसको कुरा धेरै नगरौँ किन धेरै भोट आउँदैन। यो माधव नेपालवालाहरूको धेरै भोट आउँदैन। त्यसको धेरै अहिले चाहिँ त्यो अस्ति एउटा सहमति गर्नुभयो, 5 बुँदे 7 बुँदे सहमति गर्नुभयो। उहाँहरूले पहिलो बुँदामा के राख्नुभयो भनेदेखि यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकोमा चाहिँ जहाँ चाहिँ ती प्रतिनिधिहरू आएका छन्, ती चाहिँ अहिले त्यो पार्टीमा आबद्ध छन्, त्यहाँ चाहिँ तिनीहरूलाई दिने भनेर एउटा पासा फालिदिए। त्यो भनेको चाहिँ के हो भने अब चुनावमा टिकट पाइन्छ, यताबाट टिकट कन्फर्म हुने भयो। त्यसो भइसकेपछि काङ्ग्रेसले पनि माओवादीले पनि भोट हाल्छ, त्यो भोटले जितिहालिन्छ भनेर अरू जनप्रतिनिधि आकर्षित गर्नको लागि त्यो एउटा पासा फालिदिए तिनीहरूले। त्यो पासा फालेका छन् के यो त्यो समाजवादीलाई त्यो पासा फालेका छन्, यिनीहरूले यो कुलमान घिसिङको पासा फाले के गरे। तर मनोवैज्ञानिक रूपमा उहाँहरू पराजित भइसक्नु भएको छ। मनोवैज्ञानिक रूपमा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस पनि पराजित भएको छ। किनभने यो कोल्याबोरेसन गरेर जहाँ गइएन भनेदेखि हामी चुनाव हार्छौँ भनेपछि त अब यिनीहरूको पार्टी चाहिँ एक्लै जाने हो भने त यिनीहरूको त स्थिति त सबैको नाजुक रहेछ नि त। भनेको आम रूपमा गठबन्धन भन्ने जुन खालको उहाँहरूको रोइलो छ नि,
त्यो चाहिँ म सिङ्गल चुनाव जित्न सक्दिनँ भन्ने कुराको स्वीकारोक्ति पनि हो एक खालको। त्यो सिङ्गल त चुनावमा जाने आँटै गर्न सक्दिनँ भन्ने त हो नि। अनि उनीहरूले बलियो बनाइरहेछन् कि केपी ओलीलाई कि केपी ओली त्यति बलियो हो कि यिनीहरू बढी डराएर केपी ओली बलियो भइरहेछन् अहिले भन्ने। अब अहिले उहाँहरूले केपी ओली भने एउटा जाइन्ट पर्सनालिटीको रूपमा एकदम विशाल पर्सनालिटीको रूपमा उहाँहरूले नै प्रस्तुत गरिदिनु भयो केपी ओली र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई। विशाल मान्छेहरूलाई अब सोझो हिसाबले सोच्ने मान्छेहरूलाई तटस्थ मान्छेलाई के हो केपी ओली भन्ने मान्छे कस्तो हो, सबै डराएका छन्, सबै तहस नहस भएका छन्, त्यो मान्छेसँग चुनावैमा उठ्न नसकिने, चुनावमा प्रतिस्पर्धै गर्न नसकिने, त्यो एमाले भन्ने पार्टीसँग त प्रतिस्पर्धै गर्न नसकिने होइन। चुनाव त एमाले जित्ने रहेछ, यी अरू चाहिँ यी फ्याउराहरू चाहिँ त्यहाँ एक्लै लड्न नसकेर यी मिलेर चाहिँ भागभण्डा खान आएका, सिद्धान्त बिर्सेर आए, नीति बिर्सेर आए, राजनीतिक दर्शन पनि बिर्सेर आए, कार्यक्रम पनि बिर्सेर आए, घोषणापत्र पनि च्यातेर आए। यिनीहरू यी सत्ता लोलुप मात्रै हुन रहेछन् भनेर एउटा तटस्थ बौद्धिक मान्छेले भन्दैन यो अवस्थामा। त्यो चुनावमा त चुनाव जित्नु मात्रै होइन नि, चुनावमा त नेतृत्व स्थापित हुन्छ, नीति स्थापित हुन्छ, आफ्नो आइडियोलोजीको पहिचान हुन्छ, सिद्धान्त राजनीतिक दर्शन के हो त्यसको जानकारी हुन्छ र निरन्तर रूपमा चाहिँ त्यसको प्रचार प्रसार गर्ने हो नि त। चुनाव त जित्नुपर्छ, यो सत्ता लिप्सा मात्र चुनाव होइन नि। राजनीतिक दल स्थापनाको उद्देश्य त सत्ता लिप्सा मात्रै हो नि त। यहाँ त एकदम सत्तालाई मात्रै फोकस गर्यो, अरू सबै कुरा माया मारियो भनेपछि अब यस अवस्थामा चाहिँ उहाँहरूलाई यो कोल्याबोरेसनलाई बुझ्ने मान्छेले त भोट हाल्न त बडो गाह्रो छ त। होइन, उहाँहरू त के भन्दै हुनुहुन्छ भने कि सिधा कुरा एमालेलाई हराउनलाई केपी ओलीको घमण्डलाई साइजमा ल्याउनकै लागि हो हामीले गठबन्धन गरेको भनेर उहाँहरू त हाकाहाकी भन्नुहुन्छ। सबैजना मिल्ने हो, एमालेलाई योचोटि देखाउने हो, एमालेलाई पत्तासाप बनाउने हो, ड्याक्क लाएर कहाँ हुन्छ बाँड्ने हो, मिलाएर काङ्ग्रेसलाई दिने कोही, माओवादीलाई दिने कोही, समाजवादीलाई दिने कोही, अझ जसपाको कुरा छ चित्रबहादुर केसीलाई पनि एक दुई ठाउँमा भाग आउला, कोल्याप सान्ने हो, सबै हिसाबमा क्लिन स्विप भन्छ नि त्यस्तो पार्ने हो भनेर लागिरहनु भएको छ। तपाईँ फेरि चुनाव जित्दैन यस्तो पाराले भन्नुहुन्छ। अब केपी ओलीलाई हराउने अर्थात् एमालेलाई हराउने भन्ने एउटा यो समाचार आइरहेको छ। तर यसरी मिल्दाखेरि काहीँ केही अलिअलि केही सिटहरू केही प्राप्त हुन सक्छ, तर एक्लै जाँदाखेरि आफ्नो सर्वनाश हुने स्थितिमा उहाँहरूले त अर्कालाई हराउने ऊ गर्ने यो गर्ने भन्दा पनि हाम्रो नाक राख्ने, हाम्रो इज्जत अलिकति बचाउने, नाकालाई खोल हाल्ने भन्छ अरे कि, नाकालाई खोल हाल्नको लागि केही यो लज्जालाई बचाउन सकिन्छ कि यो लाजलाई बचाउन सकिन्छ कि यति चाँडै प्रचण्डले नेतृत्व गरेको पार्टी कोल्याप्स भइहालेछ भनेर अरूले नभनुन् भनेर बचाउन सकिन्छ कि हिजो माधव नेपालको फाइँ त्यस्तो थियो आज यस्तो कोल्याप्स भयो भनेर त्यसबाट जोगिन सकिन्छ कि भनेर उहाँहरूले अनेकौँ हरकत गर्नुभएको छ। उहाँहरूको सिट अलिकति बढ्दा अर्को कसैको अलिकति सिट घट्छ। तर सामान्यतया हेर्दाखेरि पनि ठिक छ, तपाईँले भने जस्तो ठ्याक्कै ब्लुटुथबाट गीत सारे जस्तो नभए पनि गठबन्धन आम रूपमा कार्यकर्ता तहले त पार्टीको निर्देशनलाई त मान्छ होला। माओवादीले पनि रुखमा भोट हाल्ला, रुखले पनि हँसिया हतौडामा भोट हाल्ला, धेरै मतान्तर त फरकले हारजित हुँदैन। त्यस्तो अवस्थामा त निर्णायक मतले मात्र भोट हालिदियो भने पनि एमाले त चुनाव नमात्रसम्म पराजित हुनेवाला छ नि त। एक त पार्टी विभाजनको मार्ग खेपिरहेछ, जो बसे 10 बुधे भन्दै 10 भए आए, उनीहरूको बिचमा पनि तिक्तता छ नि त। केपी ओलीको अलि हैकमवादी प्रवृत्ति भयो भन्छन्, यताउता भन्छन्, त्यो इन्ट्याक्ट भएको एमाले पनि मनदेखि इन्ट्याक्ट त अहिले छैन नि, त्यसको असर त निर्वाचनमा पर्न सक्छ। तपाईँले भने जस्तो यो पटक नमजासँग एमाले पराजित पनि त हुनसक्छ नि। सुन्नुहोस् न, अब भरतपुरको उदाहरण लिउँ न होइन। भरतपुरमा 74मा नेपाली काङ्ग्रेसले कसलाई भोट हाले? माओवादीलाई हाले, हँसिया हतौडामा हाले, माओवादीलाई हाले। अब फेरि यो 78मा पनि 78 यो 79मा पनि फेरि माओवादीलाई भोट हाल्नु पर्यो भने नेपाली काङ्ग्रेस भएर माओवादीलाई भोट हाल्नु पर्यो भने नेपाली काङ्ग्रेस किन हुनु पर्यो 10 वर्षसम्म? हाल्ने दिन चाहिँ माओवादी हुनु पर्यो, बाँकी समय काङ्ग्रेस, यस्तो खालको विडम्बना छ फेरि त्यहाँनिर। त्यो एउटा उदाहरण, त्यो एउटा युनिटमा हेऱ्यौँ हामीले, त्यो एउटा युनिटमा हेऱ्यौँ। अब किन नेपाली काङ्ग्रेस? त्यो मान्छे नेपाली काङ्ग्रेस भएर अब नेपाली काङ्ग्रेस रहिरहन्छ, त्यो नेपाली काङ्ग्रेस रहिरहन्छ, उसले आफ्नो सेल्टर खोज्दैन, उसले आफ्नो त्यहाँको राजनीतिक कार्यकर्ताले आफ्नो राजनीतिक भविष्य कहाँ सुनिश्चित हुन्छ, कहाँ बसेर म जनताको सेवा गर्न पाउँछु भनेर उसले आफ्नो अर्को ठाउँ खोज्दैन।
खोज्नुपर्छ कि पर्दैन? तपाईँ त्यहाँ भएको भए म त्यहाँ भएको भएदेखि तपाईँ 10 वर्षसम्म एउटा पार्टीमा आबद्ध हुनुहुन्छ अनि आफूले आबद्ध भएको पार्टी विचारधारा र उसको चुनाव चिन्हमा भोट हाल्न पाइँदैन, भोट चाहिँ अर्को पार्टीलाई हाल्नुपर्छ भने तपाईँ त्यो पार्टीमा किन आबद्ध हुने? अब नेपाली काङ्ग्रेस त्यहाँ रहन्छ सधैँभरि। अब नेपाली काङ्ग्रेस भनेर मान्छेहरू मतदाताहरू त्यहाँ बसिरहन्छन्। नेपाली काङ्ग्रेसको सदस्यता दिने, ल नेपाली काङ्ग्रेस तिमीहरू भन्ने, अनि भोट चाहिँ माथि सेटिङ गरेर माथि किनबेच गरेर भोट चाहिँ त्यहाँ हाल भनेर अनि त्यहाँ ती मान्छेलाई बिक्रीको साधन गरेर बनाएपछि भेडा बाख्रा जस्तै बनाइसकेपछि उनीहरूको भोट माथिबाटै बिक्री गरिसकेपछि ती मान्छेहरू मान्यो त्यो नेपाली काङ्ग्रेस भनौँ अर्थात् अर्को जनयुद्धमा लागेर मान्छेहरू आए अनि त्यो जनयुद्धमा लागे, नेपाली काङ्ग्रेसलाई नै काटे, नेपाली काङ्ग्रेसलाई नै लखेटे, नेपाली काङ्ग्रेसलाई नै विस्थापित गरे अनि नेपाली काङ्ग्रेससँगै द्वन्द्व भयो। अब फेरि ती मान्छेहरूले चाहिँ रुखमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद भन्ने अनि त्यसपछि तिनीहरूले चाहिँ भोट केमा रुखमा भनेर अब रुखमा 10 वर्षसम्म रुखमा अब अर्को पनि यस्तै एउटा कोलाबोरेसन अनि मान्छेको जीवन गएन अनि मान्छे त्यहीँ बसिरहन्छ। अब त्यो हिजो एउटा राजनीतिक दर्शनले प्रशिक्षित भएको मान्छे, मार्क्सवाद लेनिनवाद माओवादी विचारधाराबाट प्रचण्ड पथबाट प्रशिक्षित भएको मान्छेले अब आज आएर नेपाली काङ्ग्रेसलाई भोट हाल्नु परिसकेपछि, रुख चिन्हमा भोट हाल्नु परेपछि कुनै अमुक ठाउँको मान्छेले अब माओवादी किन भइराख्नु पर्यो? विचार हेरेर कसले राजनीति अहिले गर्न थालेर भने जसरी पनि चुनाव जित्नुपर्छ जता जता हाले। अझ यहाँ त कुरा त एउटै चुनाव चिन्हबाट उठौँ भन्ने सम्मको पनि कुरा भइसक्यो त होइन। एउटै रुखैबाट उठ्दिन सक्छन् सबै मान्छे? अब होइन, सबै मान्छे नेपाली काङ्ग्रेस सबै पार्टी नै रुखबाट होइन, सबै मान्छे नेपाली काङ्ग्रेसमै यी पार्टीहरू आबद्ध भयो भने त नेपाली काङ्ग्रेस भइगयो। रुखमा उठ्यो भने नेपाली काङ्ग्रेस होइन। तपाईँ किन चाहिँ अर्को पार्टीमा जानुहुन्न? तपाईँको पनि एउटा निश्चित विचारधारा छ, मेरो पनि एउटा निश्चित विचारधारा छ। तपाईँ किन अर्को ठाउँमा भोट हाल्नुहुन्न त भन्दा तपाईँको एउटा विचारधारा छ, सिद्धान्त छ, नीति छ, कार्यक्रम छ। त्योभित्र केही घोषणापत्र होला, कार्यक्रम होला, के पढ्नुभएको होला, के बुझ्नुभएको होला, यस्तो मान्छेहरू त छन् नि त। त्यतिकै चाहिँ ल फल्नाले गरी खाओस्, तिनीहरू त सत्तामा जानेहरूको पनि लुटपाटभन्दा दोस्रो के छ त? माथि परिवार नीति र विचारको कुरा गरौँ त, नीतिको कुरा, सिद्धान्तको कुरा, वादको कुरा, विचारधाराको कुरा केही छ कि यहाँ त सत्तावाद, परिवारवाद, नातावाद अनि भ्रष्टाचारवाद अनि कमाउवाद अनि डनवाद भन्दा दोस्रो केही छ त? त्यसको लागि सधैँभरि मान्छेहरू त निष्ठापूर्वक लागेका मान्छेहरू, सिद्धान्त विचारधारामा अडिग रहेका, आदर्श बोकेका मान्छेहरू सधैँभरि यसरी बगिरहन्छन्? बग्दैनन्। त्यस कारणले गर्दाखेरि यो गठबन्धन भन्ने कुरा चाहिँ अब एकचोटि मान्छेले भ्रममा परेर 74मा भोट हाले। तर अब तपाईँले देखिरहनु भएको छ, भरतपुरकै उदाहरण लिउँ न, सबैभन्दा धेरै रसाकसी भरतपुरमै भइरहेछ। त त्यहीँको मान्छेहरूले, नेपाली काङ्ग्रेसको मान्छेहरूले के भनेका छन् माथि केन्द्रमा के? अहिले त ओडाहरूले त हामी स्वस्फूर्त रूपमा विद्रोह गर्छौँ, हाम्रो छुट्टै उम्मेदवार उठाउँछौँ भनेर भनिसकेका छन्। अनि शेखरको भर्खरै पनि हिजो पनि समाचारहरू आइरहेछ, शेखर कोइराला होइन यही अवस्था रह्यो भने हामी विद्रोह गर्छौँ भनेर भनिरहेछ। अब काङ्ग्रेस भइसकेपछि, काङ्ग्रेस नरहने अवस्था भइसकेपछि, काङ्ग्रेसले अनि हँसे हथौडामा छाप हान्नु, भोट दिनुपर्ने अवस्था भइसकेपछि तिनीहरू किन काङ्ग्रेस रहन्छ? काङ्ग्रेसमा त कसरी विद्रोह हुन्छ? शेरबहादुर देउवा भनेको काङ्ग्रेस भनेको शेरबहादुर देउवा जस्तो छ अहिले स्थिति। उनले जे चाहे त्यो हुन्छ। शेरबहादुर देउवा गठबन्धनमा प्रतिबद्ध छन्, अब दुईटै मतसहित केन्द्रीय समितिमा होल्ड गरेर बसेका छन्। अब प्रकाशमान सिंहले भनिसके त जसलाई गठबन्धन मन पर्दैन पार्टी छोडेर गए हुन्छ, यस्ता कुरा आउन थालिसके काङ्ग्रेसको त अहिले। अनि अब यो शेखर कोइरालाहरू बोलेको केही भ्यालिडिटी छ र नेपाली काङ्ग्रेसमा अहिले? तपाईँले अघि भन्नुभयो नि राणा शासन विवश छन् उनीहरू। सुन्नुहोस् न, 64मा त माओवादी पार्टीले लगभग बहुमत ल्याएकै हो, यो कुरा थाहा छँदैछ। 64को संविधान सभा चुनावमा त 70मा पनि सम्मानजनक भोट ल्याएकै थियो। अब 74मा गएपछि कोल्याबोरेसनमा थाले यिनीहरू। अब अहिले गर्दा गर्दै अहिले के भयो त भन्दाखेरि 74देखि यो 5 वर्षसम्म आइपुग्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने पार्टीले एक्लै चुनावमा उठ्न जान नसक्ने अवस्थामा पुग्यो हो। उसले आँटै गर्दैन, एक्लै चुनावमा उठ्ने आँट गर्छ माओवादी केन्द्रले? गर्दैन। कारण के भयो? कोल्याबोरेसनमा गयो। नत्र सिङ्गल 74को चुनावमा लडेको भए त उसको त के आधार क्षेत्र त कायम हुन्थ्यो नि, जित्नुपर्ने ठाउँमा त जित्थ्यो नि त, ती मतहरू त सुरक्षित रहन्थे नि त। माओवादी केन्द्रको कुरा गरौँ। अब काङ्ग्रेसको अवस्था पनि के हो त भन्दाखेरि अहिले आउँदाखेरि उनको पार्टीभित्र 2/3 होस्, बहुमत होस्, के होस् त्यो एउटा पक्षको कुरा भयो, त्यो एउटा समूहभित्रको कुरा भयो। तर अब एक्लै नेपाली काङ्ग्रेस पनि के भयो त चुनावमा जान नसक्ने अवस्था बनेछ।
एक्लै जान नसक्ने अवस्था बनेछ नि नेपाली काङ्ग्रेसको। भनेपछि त यो कोल्याबोरेसनले पार्टीहरू त जुन जुन दलहरूले कोल्याबोरेसन गरेका छन् तिनीहरूको यात्रा ओह्रालोतिर लागेको हो कि होइन? हामीले शशाङ्क कोइरालाले भने नि हामीले यदि हातेमालो गरेनौँ, सम्बन्ध गाँसेनौँ भनेदेखि धेरै माओवादीहरू एमालेमा गइसके, माओवादीको अब अस्तित्व नै रहँदैन, हामीले पनि उनीहरूसँग सम्बन्ध गाँसेनौँ भने फेरि एमालेतिरै गएर हाम्रो हालत चाहिँ 74कै जस्तो बनाइदिन्छन्, त्यो भएर हामीले चाहिँ सम्बन्ध गाँच्नुपर्ने छ भन्दै थिए। सम्बन्ध गाँसेर पनि अब त थोरै बाँकी रहे, अब त अस्तित्व नै नरहने अस्तित्व चाहिँ साँच्चीकै नहुने भइसक्यो माओवादी र समाजवादीको कि के त अब त्यसो भए? ठिक छ, होइन यसरी हेरौँ न, अब उहाँहरू एक्लै चुनाव लड्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो एउटा फ्रेममा बसेर हेरौँ न त। उहाँहरू एक्लै इन्डिपेन्डेन्ट रूपमा जहाँ 10वटा 15वटा 20वटा जति पार्टी छन्, जति जे जस्तो छ त्यसमा चाहिँ कोहीसँग कोल्याबोरेसन नगरिकन एक्लै चुनावमा जान नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ त्यो पार्टी एक्लै जानको लागि तयार छ कि छैन यो हेरौँ त। हामीले एक्लै जानको लागि तयार छ कि छैन? गठबन्धन नै भनिरहेछन् एक्लै जानको लागि तयार छैन नि, होइन? मरिहत्ते गरेर गठबन्धनमा उहाँहरू लाग्नु भएको हो कि होइन? यो गठबन्धन नेपाली काङ्ग्रेसलाई चाहिएको हो कि त माओवादी अध्यक्ष प्रचण्डलाई चाहिएको हो? अर्थात् माओवादी केन्द्र भन्ने पार्टीलाई चाहिएको भन्दा त्यो माओवादी केन्द्र भन्ने पार्टीलाई चाहिएको छ भनेपछि एक्लै त उसको अस्तित्व त रहेनछ नि त। उनीहरूले स्वीकारे कि हामी एक्लै चुनावी प्रतिस्पर्धा गर्न सक्दैनौँ, एक्लै अस्तित्व छैन भन्ने कुरा यो स्वीकारिएको हो कि होइन? भनेपछि त त्यो पार्टी त लगभग कोल्याप्स भएछ नि। यहाँ त अङ्कगणितीय रूपमा बच्नु भएको छ। त्यही अङ्कगणितीय रूपमा पार्टी बचाउनको लागि, अस्तित्व राख्नको लागि उहाँहरू मरिमेटेर लाग्नु भएको छ। आफ्नै विचार सिद्धान्त नीति घोषणापत्र लगेर सिङ्गल सेटमा निर्वाचन जितेर आउन नसक्ने हिम्मत नहुनु भनेकै त्यो पार्टीको राजनीतिक अस्तित्व समाप्त भयो भन्ने अर्थ लगाउन सकिन्छ। त्यसो भए सजिलै जस्तो भनौँ न, नेपाली काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङ भन्ने मान्छे सबैले चिनेको। त धनराज गुरुङ भन्ने मान्छेले एउटा अभिव्यक्ति के दिनुभयो भने माओवादी र समाजवादी आदि इत्यादि यिनीहरू माधव नेपाल र प्रचण्डहरू भनेका चाहिँ यो हात्तीको चाहिँ कानमा त्यहाँ टाँसिएका चाहिँ चमेराहरू हुन् भनेर भने, कसैले किर्नाहरू हुन् भनेका छन्, कसैले अब त्यही शेखर कोइरालाहरू यो गगन थापा पनि कोल्याबोरेसनको पक्षमा छैन, यिनीहरूले कोल्याबोरेसन गर्नु हुँदैन भनिरहेका छन्। त सबैभन्दा यिनीहरू कोल्याबोरेसन गर्ने भन्दै नगर्ने भन्छन्। त कोल्याबोरेसन गर्दा यिनीहरूलाई फाइदा थियो त हामीलाई त केही घाटा छैन, हामी एक्लै चुनावमा उठौँ भनेर किन भन्न सक्दैनन् त? यिनीहरू त्यति भन्दै पनि ह्युमिलिएट भएर अपमानित भएर गठबन्धनमा किन आबद्ध हुन्छन् त? गठबन्धन छोड्न किन सक्दैनन्? यसको अर्थ एक्लै जाँदाखेरि आफ्नो अस्तित्व छैन, केही गर्न पनि सकिँदैन। त्यो महानगरको त कुरै नगरौँ, उपमहानगरको पनि कुरा नगरौँ, काहीँ नगरपालिका र केही गाउँपालिका पनि जित्न सकिँदैन भन्ने आकलन त हो नि। त्योभन्दा दोस्रो के हुनसक्छ त? माधव नेपालको पनि त्यही हो आकलन। त एक्लै जाँदाखेरि केही पनि अस्तित्व रहँदैन। त्यस कारणले गर्दा गठबन्धन चाहिएको। त गठबन्धन चाहियो भनेपछि त उनीहरूको पार्टीको त सिङ्गैमा त के अस्तित्व रहन्छ नि त, एक्लैमा त के अस्तित्व रहन्छ नि त। उनीहरूलाई त अर्को बैशाखी चाहियो नि त। भनेपछि उनीहरू त पराजित भइसक्यो। उनीहरूको पार्टीको अस्तित्व त उनीहरू काङ्ग्रेसमा विलय हुनलाई केही समस्या छन्, केही नैतिक समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि काङ्ग्रेससँग मिलेर आफ्नो साख बच्छ कि भन्ने कोसिसमा हुनुहुन्छ। उहाँहरूको पार्टीको स्वतन्त्र अस्तित्व केही पनि छैन। तर पनि उहाँहरूले जुन एउटा सैद्धान्तिक लेपन लगाउनु भएको छ, संविधानको रक्षाको लागि, प्रतिगमनको परास्त गर्नको लागि, लोकतन्त्र बचाउनको लागि अहिलेको गठबन्धन चाहिँ अपरिहार्य आवश्यकता हो भन्ने हिसाबमा उहाँहरूले यसलाई चाहिँ सैद्धान्तिकरण गरिरहनु भएको छ नि। सुन्नुहोस् न, फेरि केपी ओली सत्तामा आयो भने फेरि संविधान च्यात्छन्, राजासँग भेटघाट हुन्छ अरे, हरेक दिन केपी ओलीको कालो गाडी चढेर गएर भेट्छन्, राजै ल्याउँछन् केपी ओली। त सम्मकै आरोप त माधव नेपालले लगाइरहेछन् नि त। सुन्नुहोस् न, अब यस्तो छ कि यो सैद्धान्तिक लेपन आदि इत्यादि भन्ने कुरा चाहिँ म एउटा सायरी सुनाउँछु तपाईँलाई। भेष देखाकर मत भुलिए बुझ लिजिए ज्ञानका, तरबार के मोल कीजिए पर रख दो म्यानका भन्ने एउटा सायरी छ कि भेष देखेर मत भुलिए। अब यिनीहरूले सुटबुट लाएका छन् भनेर, हिजोको माधव नेपाल भनेर, हिजोको माओवादी सुप्रिमो प्रचण्ड भनेर अब मान्छेहरू भुलैमा पर्नुपर्ने के आवश्यकता छैन। भेष देखेर मत भुलिए। अब यिनीहरूको भेष देखेर, अब यिनीहरूको रूप देखेर भुलिराख्नुपर्ने, अल्मलिराख्नुपर्ने अवस्था केही छैन। उहाँहरूको पार्टी कोल्याप्स भइसक्यो। एक
बेस देखेर मत बोलिए बुझ लीजिए ज्ञानका उहाँहरूको अस्तित्व कति छ उहाँहरूले जुन नीतिको सिद्धान्तको आदर्शको दर्शनको कुरो गर्नुभएको छ त्यो कति व्यावहारिक छ एकातिर उहाँहरू व्यक्तिगत निजी सम्पत्ति जोडिराख्नु भएको छ अर्कोतिर समाजवादको कुरा गर्नुहुन्छ त समाजवादको कुरा गर्ने मान्छेले आफ्नो निजी सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नु पर्दैन यो त सब भुलभुलैया मात्रै हो त यस्तो भुलभुलैया त हुन्छ नि म तपाईँलाई बेस देखेर मत भुलिए बुझ लीजिए ज्ञानका तरबारकै मोल किजिए पर रहदो म्यानका म्यान भनेको तरबार राख्ने त खोल कभरलाई म्यान भनिन्छ त्यो म्यानको के अर्थ छ खास कुरा त तरबार हो नि त मुख्य कुरा त तरबार राख्ने खोल त केही कुरा भएन तर मूल कुरा भनेको त उहाँहरूको सङ्गठन कस्तो छ भन्ने कुरा हो नि चुनावको लागि त सङ्गठन कस्तो छ सदस्य कति छन् मतदाता कति छन् कति भोट आउँछ कति ठाउँमा जितिन्छ भन्ने कुरा मूल कुरा भयो त यिनीहरूको भेषको आवरणको कुरा गरेर त हुँदैन नि त यिनीहरू कस्तो गाडी चढ्छन् कहाँ कहाँ गएर मिटिङ गर्छन् कोसँग यिनीहरूको जमघट हुन्छ भन्ने कुराले केही अर्थ राख्दैन अब चुनावमा आइसकेपछि अब भेष त देखाउँछन् नि त भेष त यस्ता भेष देखाउने त अनेक छन् नि त हामीले जस्तो भनौँ न भेष देखाएर मान्छे झुक्याउने छलकपटमा पार्ने तपाईँलाई भेषको कुरा गर्दाखेरि रावणले सीताको अपहरण गर्ने बेलामा कुन भेषमा आएको थियो मुनि भेषमा आएको हो साधु सन्तको सन्यासीको भेषमा आएर रावणले सीताको अपहरण गरेर लग्यो हो आफ्नो भेषमा आएको थियो रावण थिएन त्यस्तै यिनीहरू पनि भेष बदलेका मान्छे मात्रै हुन् यिनीहरू खास आफ्नो आवरणमा छैनन् यिनीहरू अर्को आवरणमा छन् भनेको अहिले माओवादी र समाजवादी भन्ने पार्टी चाहिँ कम्प्लिटली काङ्ग्रेसकरण भइसकेको छ त्यसो पुरै टोटल काङ्ग्रेसकरण भइसकेको छ उनीहरूलाई समस्या भयो नि काङ्ग्रेस चाहिँ भइसक्यो यिनीहरू त्यसो भए के भयो त अब रुखमा भोट हाल्छन् भनेदेखि नेपाली काङ्ग्रेसको चारतारे झन्डा बोकेर हिँड्छन् अनि रुखमा भोट हाल्छन् भनेदेखि अनि यिनीहरू के भयो त हालसालै मात्रै एउटा टेलिभिजन अन्तर्वार्तामा प्रचण्डले केपी ओली चाहिँ खलनायक हुन् शेरबहादुर देउवा चाहिँ बडो व्यवहार कुशल नेता हुन् भन्ने रिभ्यू दिएको थियो कि अब दुर्भाग्य यस्तै छ यो देशको दुर्भाग्य हो शेरबहादुर जस्तो मान्छे यो देशको प्रधानमन्त्री छन् बडो व्यवहार कुशल नेता प्रचण्ड जो 10-12 वर्ष जनयुद्धको नेतृत्व गरेका सुप्रिम कमान्डरले एक शब्दमा गरेको चरित्र चित्रणमा बडो व्यवहार कुशल नेता शेरबहादुर देउवा र खलनायक केपी शर्मा ओली अब त्यो म त कस्तो लाग्छ भने प्रचण्ड भन्ने मान्छेले कसैको मूल्याङ्कन गर्नै सक्दैनन् र वस्तुस्थितिको उचित मूल्याङ्कन पनि गर्न सक्दैनन् व्यक्तिको मूल्याङ्कन पनि गर्न सक्दैनन् भन्छु मैले चाहिँ उनले वस्तुस्थितिको उचित मूल्याङ्कन गर्ने ठिक वस्तुको ठिक किसिमले वस्तुगत ढङ्गले र ऐतिहासिक भौतिकवादी ढङ्गले है ऐतिहासिक भौतिकवादी ढङ्गले वस्तुवादी ढङ्गले कुनै पनि विषयवस्तुको मूल्याङ्कन गर्ने क्षमता प्रचण्डमा थियो भने 10-12 वर्षको अवस्थामा त्यो प्रचण्ड आज यो प्रचण्ड हुने थिएन त्यो प्रचण्ड थिए 62-63मा त्यो प्रचण्ड थिए 64मा आज 10-12 वर्षको बिचमा यो प्रचण्ड भए आज हार गुहार गर्नुपर्ने अवस्था छ एउटा सिटको लागि एउटा मेयरको लागि प्रचण्डले त्यसकारण प्रचण्डले कसैको विषयमा मूल्याङ्कन गरे भने पनि उनको मूल्याङ्कन वस्तुवादी हुन्छ र ठिक ढङ्गको हुन्छ भनेर म चाहिँ विश्वास गर्दैन उनले के भने केही भनेनन् भन्ने कुराको ऊ को हुन् भन्ने कुरा भइसक्यो अब त उनले जति पनि नेपाली जनतालाई जति पनि भनेका छन् जसरी जनमुद्धमा मान्छेहरूले चाहिँ उनले उचाले उनको कारणले गर्दा कयौँ शहादत भयो कति मान्छेहरू चाहिँ टुहुरा भएका छन् कतिको बाबुआमा रोएर बसेका छन् हो कति विधवा भएका छन् कति अपाङ्ग भएका छन् तर त्यसको खोइ त जिम्मेवारी लिएको प्रचण्डले त्यस अनुसार चाहिँ उनले चाहिँ त्यसप्रति चाहिँ इमानदार भएर उनले काम गर्न सके प्रचण्डले सकेन त्यो नसकेको कारणले गर्दा 64मा ऊ प्रधानमन्त्री भइसकेपछि उनले परिस्थितिको वस्तुगत मूल्याङ्कन गर्न सके द्वन्द्ववादी किसिमले ऐतिहासिक भौतिकवादी किसिमले चाहिँ उनले परिस्थितिको मूल्याङ्कन गर्न सकेका भएदेखि ऊ सत्ताभन्दा बाहिर निस्कनु पर्थ्यो परिस्थितिको उचित मूल्याङ्कन गर्न सकेको भएदेखि आज देशमा राजनीतिक अस्थिरता हुन्थ्यो त्यसकारण प्रचण्ड भन्ने मान्छेले वस्तुको कुनै पनि विषयको कुनै व्यक्तिको विषयको चाहिँ भौतिकवादी वस्तुवादी मूल्याङ्कन गर्न सक्छन् भन्ने कुरामै मलाई विश्वास लाग्दैन त्यसकारण उनले के भन्छन् के भन्दैनन् भन्ने कुरामा किन सोचिराख्नु पर्यो किन विश्वास गरिराख्नु पर्यो एमाले पनि त साथी खोज्दै त हिँडिरहेछन् त ऊ कमल थापा सूर्य चिन्हबाट लड्ने रे एकनाथ ढकाल जस्ता मान्छेहरू सूर्य चिन्ह लिन कुदिरहेछन् राप्रपासँग कुराकानी गरिरहेछन् गठबन्धन खालि उनीहरूको मात्र बनिरहेको छैन नि एमाले पनि गठबन्धन त खोजिरहेछ कमल थापा बलियो भयो एमाले अहिले ठिक छ
होइन त्यही त एमाले बलियो भनेर पनि हामीले भनिरहेका छन्। एमाले बलियो छ भनेर त शेरबहादुर देउवाले, पुष्पकमल दाहालले, माधव नेपालले भनेको कुरा न हो। हामीले त एमाले बलियो छ कि छैन भनेर त हामीले नापेर हेरेका त छैनौँ, हामीले मापन गरेका छैनौँ। त उनीहरूले भनिरहेका छन्। हामी एक्लैले कसैले पनि एमालेलाई हराउन सक्दैनौँ, केपी ओलीलाई हराउन सक्दैनौँ भन्दा उनीहरूको भनाइ हो। हाम्रो भनाइ त्यसमा केही छैन। एमाले बलियो छ कि अरू को दुब्लो छ कि के छ उहाँहरूको भनाइ हो। अर्को कुरा चाहिँ अब त्यो के अरे राप्रपा नेपालको कमल थापाको के अस्तित्व छ र सर? काहीँ कुनै पनि अहिले कमल थापा एक्लै गयो भनेदेखि काहीँ पनि एउटा ओडामा पनि जित्दैनन्। त उनलाई अहिले चाहिँ बाघ कराउन र बाख्रो हराउनु एकैचोटि जुन खालको आरोप लागिरहेछ केपी ओलीलाई प्रति हामी यो चाहिँ राजाका मान्छेहरूसँग चाहिँ मिल्छन् यस्ता उस्ता भन्ने खालको छ। ठ्याक्कै त्यस्तै प्रवृत्तिलाई त उनले पनि बोकिरहेछ नि। प्रवृत्ति होइन, किन चाहियो त? कुनै अस्तित्व छैन भने कमल थापा किन चाहियो त? होइन सुन्नुहोस् न, अब त्यो माओवादीहरू आइसकेपछि तिनीहरूले के गरे भने मलाई एकजना सूर्यबहादुर सेन ओली भन्ने मान्छे सम्झना छ। ती पञ्चायतकालको अञ्चलाधीश छन्। तिनलाई सायद यिनीहरूले सभासद बनाए है, पञ्चायतको 1 नम्बर मान्छे थिए सूर्यबहादुर सेन ओली। त्यसै गरी यो रमेशनाथ पाण्डेहरूसँग पनि के कोल्याबोरेसन गरे माओवादीहरूले। अब कोही मान्छे माओवादी हुन्छु भनेर भन्दा त्यति बेला नपाउने थियो र पाउँथे नि त। अहिले कमल थापाहरू हामी सूर्य चिन्हबाट चुनाव लड्छौँ भनेर आउँदाखेरि त उनीहरू अहिले एमाले भएका हुन्। उनीहरू एमाले भएका हुन्। यो गठबन्धन आदि इत्यादि कमल थापासँग एमालेको गठबन्धन, त्यो नेपाल परिवार दलको एकनाथ ढकालसँग चाहिँ एमालेको गठबन्धन भन्ने कुरा यो केही पनि होइन। उनीहरू एमालेमा मिसिएका हुन्। एमालेको चुनाव चिन्हमा कमल थापा नै अहिले एमाले भइसक्यो। एमाले भउनलाई राप्रपा नेपालका अध्यक्ष कमल थापा एमाले भइसके। एमाले हो अहिले? उनी एमाले हो, उनी एमाले हो। र यी प्रचण्ड र माधव नेपालहरू आजको मितिसम्म चाहिँ नेपाली काङ्ग्रेस हुन्। कमल थापा एमाले हो, प्रचण्ड नेपाली काङ्ग्रेस हुन् यिनीहरू। त्यो एमाले कति भोट आउँछ? 6000वटा वडा छन्। कमल थापाको एउटा वडामा 10-20वटा भोट आएर 12-15-20वटा 30,000 20-30,000 भोट पनि आउँदैन। कमल थापाको के अस्तित्व छ? त्यो त यहाँनिर चाहिँ भोलि त्यो अस्तित्व नै नभए मान्छेलाई ल्याएर त्यति ठुलो फराकिलो हार्दिकता चाहिँ के यो आलोचना चाहिँ किन खेप्नु पर्यो? त्यो आतिथ्यता भनेको त हिन्दू संस्कार हो, हिन्दू कल्चर हो है। हिन्दू कल्चर हो। अतिथि देवो भव हो, अतिथि देवो भव, पितृ देवो भव। त्यो पितृ भइसकेका छन्, राजनीतिक रूपमा पितृ भइसके कमल थापा। उनले यहाँ आएर म तपाईँहरूलाई सहयोग गर्छु, हामीलाई यसो अलिअलि काहीँ दिनुहुन्छ भने नि सूर्य चुनाव चिन्हमै लड्छौँ, नभए पनि ठिकै छ भनेर कमल थापाले एकनाथ ढकालले भन्दाखेरि ल आऊ न त आऊ भनेर राखिदिएका हुन्। अतिथिलाई स्वागत गरेका हुन्। त्यो त हिन्दू कल्चर देखाएका मात्रै हुन्। वचनम किम दरिद्रम, वचनमा किन दरिद्रता गर्ने? होइन तिम्रो तिम्रो भोट चाहिँदैन किन भन्ने लिङ्गदेनसँग कुराकानी हुँदैछ, गठबन्धन गर्ने कुरा हुँदैछ त। कति ठाउँमा बाँड्ने हो, के गर्ने हो राप्रपासँग? राप्रपा त्यो त एउटा शक्ति लिएर हिँड्दा छ नि त अहिले पनि। त्यो चाहिँ एउटा शक्ति। गठबन्धन त गठबन्धन भर्सेस गठबन्धन नै हुने भयो कि यस्तो छ सर। अब यस्तो छ, हामीले बेलायत र अमेरिकालाई हेरौँ है। यो पार्लियामेन्ट्री डेमोक्रेसीको मदर अफ पार्लियामेन्ट्री डेमोक्रेसी भनेको बेलायत हो र अब डेमोक्रेसीको अर्को चाहिँ उदाहरणीय मुलुक भनेको अमेरिका हो। यहाँ चाहिँ 2टा पार्टी मात्रै छन् के। यो पार्लियामेन्टरी सिस्टम भनेको अर्थात् पार्टीहरू सबै देशमा चाहिँ अन्ततोगत गएर हुँदै जाँदाखेरि चाहिँ 2टा पार्टीमा विभक्त हुन्छ। यो 2टा 2 पार्टी सिस्टम हुन्छ क्या। यो चाहिँ 2 पार्टी 2 पोलार हुन्छ। जस्तो इन्डियामा पनि 2 पोलारै छ, 2टा पार्टी नै हुन्छ। अन्त्य अरू साना पार्टीहरू हुन्छन्, तिनीहरू अस्तित्वविहीन हुन्छन्। तिनीहरूले कसै न कसैको शरणमा जानुपर्छ। अन्ततोगत पार्टी सिस्टम बेलायतमा हेऱ्यौँ भने 2टा पार्टी छ। अमेरिकामा पनि 2टा पार्टी छ, मेजर पार्टी। अरू सानातिना पार्टी छन्, तिनीहरू केही अस्तित्व छैन। नेपालमा पनि हुने भनेको चाहिँ 2 पार्टी सिस्टम नै हो। दुनियाँभरि हुने भनेको 2 पार्टी सिस्टम हो। 3 पार्टी सिस्टम चल्दैन। 3 पार्टी सिस्टममा बहुमत पनि आउँदैन। त्यस कारणले गर्दाखेरि 2 पार्टी सिस्टम हो। यो 2 पार्टी सिस्टम हुँदाखेरि एउटा पार्टी नेपाली काङ्ग्रेस छ, अर्को पार्टी नेकपा एमाले छ। यी 2टा पार्टीहरूको ब्रान्ड छ। जस्तो त्यो उतातिर 4 तारे झन्डा र रुखको ब्रान्ड छ, यतातिर चाहिँ सूर्य चिन्हको ब्रान्ड छ। हेर्नुहोस्, अब सूर्य चिन्ह लिनको लागि चाहिँ माधव नेपाल र प्रचण्डहरूले त मर्यादा गरेको कुरा थाहा छँदैछ गत वर्षको कुरा। रुख छ कि सूर्य छ? सूर्य छ हो, 2टा छन्। यी 2टा छन्। अन्ततगत यी सबै पार्टीहरू चाहिँ 2तिर विभाजित हुनुपर्छ। कि मान्छे एमाले हुनु पर्यो, कि एमालेतिर कि काङ्ग्रेस हुनु पर्यो, कि एमालेको कोल्याबोरेसनमा जानुपर्छ, कि नेपाली काङ्ग्रेसको कोल्याबोरेसनमा जानुपर्छ। यी पार्टीहरू अरू टिक्दैन जसरी माओवादी केन्द्र टिकेन। 64मा माओवादी हेर्नुहोस् त, डेढ दशकको अवधिमा के 1.5 दशक भन्नु, 10 वर्षको अवधिमा माओवादी लगभग कोल्याप्स भएको हो नि त। प्राविधिक रूपमा बचिरहेको छ। नत्र त 74को चुनावमा त त्यो 73को स्थानीय तहको चुनाव र त्यसपछिको चुनावमा त माओवादी
समाजवादी भन्ने पार्टी त लगभग कोल्याप्स हुन्थ्यो नि त, तर कोल्याबोरेसन गरेर के गरेर टिकाइराखे, त्यति मात्रै। फेरि पनि त्यसै गरी नै ठिकाउने भयो नि त। त्यसै गरी टिकाउने प्रयास गर्दैछन्। मैले भने नि अघि हामीले विस्तृतमा विवेचना गऱ्यौँ, त्यसरी टिकाउन खोज्दैछ। तर त्यसरी टिकाउँदाखेरि पनि नेपाली काङ्ग्रेसभित्र ठुलो शक्ति नेपाली काङ्ग्रेस हो, त्यो भित्र आफैमा व्यवस्थापन गर्न समस्या छ, आफैभित्र विद्रोह हुन्छ। त अनि अर्को कुरा त्यो गठबन्धन मिलाउनै अर्को समस्या हुन्छ। त्यो चाहिँ माथिबाट म्याक्रो लेभलमा हेर्दाखेरि चाहिँ यो सबै माथिबाट हेर्दाखेरि चाहिँ सब मिलाउने जाने, अरू विपक्षीलाई हराउने, विपक्षी भने नेकपा एमालेलाई हराउने, यसो गर्ने त्यसो गर्ने भन्ने कुरा माथि ठिकठाक मिल्छ। जब युनिटमा गइन्छ, युनिटमा गइसकेपछि कुरा मिल्दैन, सबै मिल्दैन, एउटै पार्टीको बिचमा कुरा मिल्दैन। जस्तो अब यहीँनिर हेर्दाखेरि अहिलेसम्म उनीहरूले एक खालको गठबन्धन गर्ने भन्ने सैद्धान्तिक सहमति गरे भने सैद्धान्तिक सहमति ठ्याक्कै ठोस कार्ययोजना त बनाउन सकेका छैन। यही सैद्धान्तिक यहीँनिर अप्ठ्यारो छ अहिले पनि विभाजन बाँडफाँडमै। फेरि भन्नु त, जस्तो उनीहरूले सहमति त एक खालको गरेका छन् नि, खालि एउटा ओठको मात्र सहमति छ क्या गठबन्धन गर्ने, एमाले हराउने भन्ने मात्रै। यसको ठोस रूपमा यसरी जाने, यहाँ तलाई भनेर भागभण्डा त गर्न सकेका छैन। यहीँनिर गाँठो पर्दैछ अहिले नै। यही कुरा त छ त। अब आयो नि त, अब त उम्मेदवारी टुङ्ग्याउने दिन आइसक्यो। अब समस्या हुने त अब यही 8-10 दिनमै हो, भत्ताभङ्ग हुने त। किन योभन्दा अगाडि त के बाँडफाँड गर्नु परेन थिएन, माथि मुख मिलाउँदा हुन्थ्यो, अथवा सैद्धान्तिक सहमति गर्दा हुन्थ्यो, अथवा यसलाई डिडक्टिभ थिङ्किङ गर्ने भनिन्छ कि माथि बसेर गरिने चाहिँ थिङ्किङ डिडक्टिभ थिङ्किङ हो। यो डाइभर्जेन्ट थिङ्किङ पनि भनिन्छ साइकोलोजीमा यसलाई। त्यो डाइभर्जेन्ट माथि बसेर हेर्दाखेरि त सबै मिलिसक्यो, अब युनिटमा जानु पर्यो, अब व्यवहारमा प्र्याक्टिसमा जानु पर्यो। अब प्र्याक्टिसमा जाँदाखेरि त ओडामा प्रवेश गरेर हेरौँ न त, कुनै एउटा ओडामा प्रवेश गरेर हेरौँ त त्यहाँ कुरा मिल्छ कि मिल्दैन। त्यही कुरा मिल्दैन, नेपाली काङ्ग्रेसकै बिचमा कुरा मिल्दैन। अनि अरू गठबन्धनमा कसरी कुरा मिल्न सक्छ? अब इन्डक्टिभ थिङ्किङ अर्थात् कन्भर्जेन्ट थिङ्किङले विचार गरौँ, त्यहाँ कुरा मिल्दैन। एउटा त नेपाली काङ्ग्रेस सबभन्दा ठुलो शक्ति नेपाली काङ्ग्रेस भयो गठबन्धनको है। नेपाली काङ्ग्रेस किन भन्नु परेको भन्दा गठबन्धन सबभन्दा ठुलो शक्ति नै नेपाली काङ्ग्रेस भयो। त्यसकारण नेपाली काङ्ग्रेसको बिचमा कुरा मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, गठबन्धनमा कसरी कुरा मिल्छ? अनि ल के गरेर अनेक गरेर चाहिँ माथिको शक्ति प्रयोग गरेर मिलाए त अब मतदान गर्नुपर्ने बेला भयो। अब चरम असन्तुष्टि भइरहेको अवस्थामा त मान्छेले त क्याडरले त भोट दिन त गाह्रो हुन्छ कि भोट नदिन पनि पाइन्छ नि, नजान पनि पाइन्छ नि, तीर्थयात्रा गर्न जानु पाइँदैन। चित्त बुझेन भने महाभारतको युद्धमा युद्ध चित्त बुझेन, बलराम भन्ने मान्छे चाहिँ कृष्णजीको दाजु चाहिँ तीर्थयात्रामा गए हो, त जान पाइन्छ नि, तीर्थयात्रामा जान पाइँदैन, बिरामी भएर हस्पिटल जान पाइँदैन, अन्त जान पाइँदैन, बिरामी छु भनेर घरमा सुत्न पाइँदैन। त मतदानमा नजान पनि सक्छन्, थोरै मतले पराजित हुन सक्छन्, एउटा कुरा त्यो हो। अर्को, जो मतदानमा गए तिनीहरू कोलाबोरेसन त्यस्तो छ, अघि पनि हामीले चर्चा गरौँ, तिनीहरूले भोटिङ उचित किसिमले भोट हाल्न सक्दैन, भोट रद्दको सम्भावना पनि छ। त्यस कारणले गर्दा रिजल्ट चाहिँ भनेको जे तपाईँले स्टेप बाई स्टेप यसमा आउन सक्ने भोलिका अब्स्ट्याकलहरूको कुरा गर्नुभएको छ। यसमा अझै कुराकानी गर्दा चाहिँ यो 10 दिनभित्र नै गठबन्धनमा भत्ताभुङ्ग हुन सक्ने सम्भावना पनि नजिकबाट देख्नु भएको छ। भाँड भैलो हुन्छ, अब देखिन्छ, खास नाटक चाहिँ अब देखिन्छ। 10 दिन हो, अब यो 10 दिन, अब यो चाहिँ उम्मेदवारी दर्ता गर्ने समय आउँदैछ नि। अब उम्मेदवारी दर्ता हुने समय आएपछि मारपिट चल्न थाल्यो नि। एउटा उदाहरण हामीले हिजोको वीरगञ्ज महानगरपालिकामा भएको माओवादी केन्द्रकै मान्छेहरूको बिचको द्वन्द्वलाई लिन सक्छौँ नि त। अब यो 10 दिनभित्रमा महाभारत मचिन्छ, हामी हेर्दै जाउँ भने अहिले ल मिलौँ भनेको छ नि, जो ठ्याक्कै बाँडफाँडमा ल यसलाई भन्ने ठाउँ आइसकेर तर युनिटमा जाने बित्तिकै यो बिग्रिनेवाला छ। यो सब भत्ताभुङ्ग हुन्छ। यो त ठुलो बेमेल हुन्छ, ठुलो द्वन्द्व हुन्छ, ठुलो महाभारत मचिन्छ। 5 वर्षदेखि अब यो चोटि चाहिँ म उम्मेदवार बन्छु भनेर लागेका मान्छेहरू छन् नि त। अब तैँले टिकेर पाइनस् भनेर भन्ने बित्तिकै उसले त स्वीकार्नेवाला छैन। अब स्वीकार्दैन। अब 10 वर्ष भइसक्यो। एकजना मात्र छ र एउटा पालिकामा कम्तीमा 5-10 जना मान्छेहरू आकाङ्क्षी छन् एउटै पार्टीको। हो, एउटै पार्टीको। त्यो मध्येबाट आफ्नो पार्टीको 10 जना मध्ये 9लाई छोड्ने होइन कि अर्को पार्टीको मान्छेलाई दिने भन्ने कुरा त यसै पनि प्र्याक्टिकल नहोला फेरि। अब हो, यही कुरा त छ। त्यसैले गर्दा व्यापक असन्तुष्टि हुन्छ, चरम असन्तुष्टि हुन्छ। राजनीतिबाट पलायन हुन्छन् मान्छेहरू, पार्टीबाट पलायन हुन्छन्, सिद्धान्तबाट पलायन हुन्छन्। अन्ततोगत्ता चाहिँ केही पार्टीहरू कोल्याप्स हुन्छन् र जो पार्टीहरू इन्डिपेन्डेन्ट रूपमा जान्छन् तिनीहरू चाहिँले अब त्यो पार्टीभित्र पनि राम्रो सदाचार कायम गर्न सक्नुपर्छ। त्यसको अरू विचारहरू पनि छन्। अलिकति तपाईँले जुन नेपाली काङ्ग्रेसभित्र देउबाको शासन चाहिँ राणा शासन जस्तो छ अहिले भन्ने अगाडि सन्दर्भ ल्याउनु हो। राणा शासनको विरुद्ध पनि त आन्दोलन उठ्यो, राणा शासनै खत्तम भयो। नेपाली काङ्ग्रेसभित्र अहिले गठबन्धन विरोधी आवाज जुन शेखर कोइराला पक्षले दिइरहेछ त्यसले सार्थक हस्तक्षेप योबाट गर्न सक्छ।
त्यो चाहिँ हेर्नुपर्छ उहाँहरूको जो अहिलेसम्मको सिनारी यसलाई चाहिँ हेर्दाखेरि- अहिलेसम्मको सिन हेर्दाखेरि उहाँहरू दोहोरो रूपमा पीडित हुने भए। एउटा त देउबाबाट पीडित छँदैछन्, अब देउबाले टिकट बाँड्दाखेरि काङ्ग्रेस मात्रै चुनावमा जाँदाखेरि त उहाँहरूले पनि भागभन्डा पाउने सम्भावना थियो। तर अब यो भागभन्डा चाहिँ एकातिर गठबन्धनलाई छुट्याउनु पर्ने र बाँकी सिट चाहिँ देउबाले अर्थात् संस्थापन पक्षले आफूले लिने अवस्थामा त शेखर कोइराला पक्ष त पूर्ण रूपले पाखा लाग्ने भयो नि, होइन? शेखर पक्ष पूर्ण रूपले पाखा लाग्ने अवस्था आयो भने त त्यहाँ विद्रोह नहोला भनेर भन्न सकिन्छ। अब 5 वर्ष पर्खे मान्छेले अब 10 वर्ष पर्खनु पर्ने अनि अर्कोचोटि पनि फेरि यही कोलाबोरेसन हुने हो भने मान्छे किन त्यहाँ बसिराख्ने? मान्छेले विद्रोह किन नगर्ने? कति अन्याय सहेर बस्ने? तिनै मान्छेहरूले त्यही नीति सिद्धान्त विचारधारा बोक्ने मान्छेहरूले राणा शासनको विरुद्धमा विद्रोह गरे, पञ्चायतको विरुद्धमा विद्रोह गरे, माओवादीहरूको ज्यादतीको विरुद्धमा बोले भनेदेखि अब फेरि पार्टीभित्रकै अर्को निरङ्कुशताको विरुद्धमा उनीहरूले बोल्दैनन् भनेर भन्न सकिन्छ र? बोल्न पनि सक्छ। त्यो अवस्थामा त जनभताभङ्ग हुन्छ। यिनीहरू त चाँडै त्यो अवस्थाहरूले विद्रोह गरे भने यो माओवादी केन्द्र र यो माकुनेहरूको पार्टी त चाँडै कोल्याप्स हुन्छ। अर्को चुनावसम्म पनि पुग्दैन बिचारा, कन्तबिजोग हुन्छ। 50वटा अरू राजनीतिक दल मिले पनि केही अर्थ छैन के, त्यो 50 जना मात्र मिल्ने हो। साँखै गिर्छ। ए बाबा इमेजले चल्ने, मैले अघि भने नि, हामीले अघि चर्चा गरेँ, इमेजले चल्नु पर्यो कि पार्टीको इमेज राम्रो हुनु पर्यो कि नेतृत्वको इमेज राम्रो हुनु पर्यो। त माओवादी पार्टी भन्ने बित्तिकै यो आम जनमानसमा त्यसै पनि इमेज राम्रो छैन। हेर्नुहोस्, त्यसै पनि राम्रो छैन। सुप्रिम प्रचण्डले पनि आफ्नो इमेज राम्रो बनाउन सकेनन् जस्तो भनौँ न। त 5 वर्ष भरतपुर महानगरपालिकामा रेणु दाहाल भन्ने मान्छेले मेयर चलाएको होइन त 5 वर्षसम्म त्यहाँ एकदम उदाहरणीय काम गरेको भनेको छ नि त। उदाहरणीय काम त्यहाँ गरेको छ भनेदेखि त्यहाँनिर माओवादी पार्टी आफै चुनावमा उठेर रेणु दाहालले मेयर जित्ने चाहिँ वातावरण तयार गर्नुपर्ने होइन? केले दिएन त? त्यसमा केले दिएन? उनले काम राम्रो गर्न सकिनन् कि? त माओवादी पार्टीको इमेज राम्रो छैन। संसारभरिका मान्छे भरतपुर आउनुपर्छ हो, भरतपुर आउनुपर्छ भन्छन् भने रेणु दाहालले त्यहाँनिर इन्डिपेन्डेन्ट रूपमा अर्थात् माओवादी पार्टीबाट किन चुनाव जित्न सक्दैनन् त? किन काङ्ग्रेसको पछि लाग्नु परेको छ त? राम्रो काम गरेको भए त उनले जित्नु पर्ने नि त। राम्रो काम गरेको भए त प्रचण्डले को इमेजले त्यहाँ चुनाव जित्नु पर्ने हो नि त। देशभरिको कुरा छोडिदेऊ न, माओवादी पार्टीले राम्रो काम गरेको भन्दा त्यहाँ त माओवादी पार्टी स्थापित हुनुपर्ने नि त। किन हुन सकेन भन्दाखेरि सबैभन्दा पहिला इमेज चाहिन्छ। त्यो इमेज बन्न सकेन, माओवादी पार्टीको इमेज बन्न सकेन, अनि कमरेड प्रचण्डको पनि इमेज बन्न सकेन। त्यस कारणले गर्दाखेरि भोट आर्जन हुँदैन। हामीले त्यसको उदाहरणको रूपमा भरतपुर महानगरपालिकालाई हेर्न सक्छौँ। अनि कतिपयले चाहिँ प्रचण्डलाई खाली छोरीलाई मेयर बनाउन र आफू सांसद बनेर अलिअलि शक्ति लिएर सत्ताको चाबी यसो हल्लाइरहनलाई मात्रै गठबन्धन चाहिएको हो, अरू सैद्धान्तिक वैचारिक यस्ता कुरा त सब खेर गए भन्ने खालले पनि विश्लेषण गर्छन्। त्यस्तै होइन, माओवादी अध्यक्ष प्रचण्डको कुरा गर्दाखेरि उनमा न अब मार्क्सवादको विचारधारा उनले लिएका छन्, न लेनिनवाद, न माओवाद, न अरू प्रचण्ड पथ त पहिले छोडिहाले। अरू कुनै पनि विचारधारा, नीति सिद्धान्त, समाजवाद आदि इत्यादि केही पनि छैन। अब 70 वर्ष पुग्न लागे। अब यसै गरी कोलाबोरेसन गरेर तलमा प्रचण्डलाई खास केही छैन। तर तल पनि अहिले चाहिएको कारण के हो भने तलको सिटहरू सुरक्षित गर्न सकेन। भोलि माथिको लागि चाहिँ माथि पनि 15-20 सिट त चाहियो नि त प्रचण्डलाई चाहिँ त्यो सत्ताको खेल गर्नको लागि। त एक्लै प्रतिनिधि सभाको सदस्य बाबुराम भट्टराई जस्तो भएर त कुनै खेल हुन सक्दैन। त त्यो खेलको लागि भोलि बार्गेनिङ गर्नको लागि पनि तल त केही सिट चाहियो। हेर्नुहोस्, तल सिट नभए त माथि बार्गेनिङ गर्न सकिँदैन। यो कुरा अघि पनि हामीले छलफल गरिसक्यौँ। त माथिको प्रचण्डलाई तलसँग केही मतलब पनि छैन। उनलाई नीति सिद्धान्त, कार्यक्रम, विचार, नेपालको विकास आदि इत्यादि कुरासँग केही पनि मतलब छैन। उनलाई केवल परिवारसँग मतलब छ र आफू जोगिनु छ, आफू बच्नु छ। सत्ताको चाबी, सत्तामा उनले जाने सपना त त्यागिसके, तर सत्ताको चाबी यो यता प्रचण्ड जता गयो त्यतैतिर बहुमत पुग्ने माथिको प्रणालीमा त्यो चाबी आफ्नो हातमा लिन सकिन्छ कि भनेर त्यो कसरतमा छन्। अब त्यो सम्भव हुन्छ हुँदैन, मलाई लाग्छ सम्भव छैन। अलिकति चाहिँ हाम्रो अन्तिम हुनु त खासै कुरा गरिरहनु जरुरी छैन भन्नुभयो तपाईँले। यस पार्टी र माधव कुमार नेपाल योचोटि केपी ओलीलाई जसरी भए पनि देखाइदिने हो भनेर बाक्लो दाल हान्नु भएको छ नि, पार्टी नै फुटाएर। के हुन्छ त?
देखाइदिनुहुन्छ, उहाँहरूले आफू पराजित भएर देखाउनुहुन्छ। उहाँहरूको जुन एउटा भेष देखाकर मत भुलिए भने उहाँहरूको कुन भेष रहेछ, भेष कुन थियो, अब यथार्थ के छ, त्यो यथार्थ उहाँहरूको नाङ्गो हुन्छ, उहाँहरूले देखाउने त्यति नै मात्रै हो। अरू एमालेलाई र केपी ओलीलाई नसके नि केपी ओलीलाई हराउने तागत चाहिँ हाम्रो छ भन्छन् नि त अहिले यस पार्टीका मान्छेहरू। तपाईँ फेरि उनीहरू नै पराजित हुन्छ भन्नुहुन्छ। हराउन त पुग्ने तागत लिएर बसेका छन् त उनीहरू। सम्भव छैन, हराउन पनि सम्भव छैन। उहाँहरूको त्यति धेरै त्यति धेरै चाबी उहाँहरूले आफ्नो हातमा बोक्न सक्नु भएको छैन, त्यति तागत छैन। हराउन सक्ने तागत पनि यस पार्टीसँग आज छैन। त्यत्रो तागत भएदेखि एक्लै लड्दा एक्लै हराउँदा भइहाल्थ्यो नि त, किन काङ्ग्रेससँग गएर मिलिराख्नुपर्छ? एक्लै हराएर देखाउनु। जित्न पो सकिँदैन त एक्लै त, हराउन त अर्कालाई जिताउन होइन, हराउन पनि सकिन्छ। उहाँहरूले अलिअलि फुइँ छोड्नु भएको छ। अहिले काहीँ 2-4 ठाउँमा चाहिँ अलिक थोरै भोटमा काहीँ त्यो फरक पर्ला, नत्र त्यत्रो फरक पर्ला जस्तो मलाई लाग्दैन। सङ्गठन त अझै फिल्टर भएर अझै राम्रो भएर गएको जस्तो लाग्छ, किन त्यो भित्र चाहिँ कन्ट्राडिक्सन छैन। जस्तो भरतपुरको मेयरको उम्मेदवार छाने नि, कन्ट्राडिक्सन कम भएको छ। जब कन्ट्राडिक्सन बढी हुन्छ त्यसले चुनावमा फरक पार्छ। कन्ट्राडिक्सन घट्यो, माधव नेपाल साइड लागेको कारणले गर्दाखेरि, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू साइड लागेको कारणले गर्दाखेरि कन्ट्राडिक्सन घटेको छ। त्यसले गर्दाखेरि एमालेलाई त फाइदामै गयो कि जस्तो भइरहेको छ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, शिवशक्ति।